हेलो स्टुडेन्ट्स, आज हामी एम्पियर सर्किटल ल डिस्कस गर्नेछौँ। र यो एम्पियर सर्किटल ल चाहिँ के हो भनेर जान्नुभन्दा अगाडि चाहिँ हामीले यो कुरा थाहा हुनुपर्छ। करेन्ट इज अ सोर्स अफ म्याग्नेटिक फिल्ड। करेन्ट इज अ सोर्स अफ म्याग्नेटिक फिल्ड। करेन्ट चाहिँ के को सोर्स हो भन्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डको सोर्स हो। जहाँनिर करेन्ट छ त्यहाँनिर म्याग्नेटिक फिल्ड हुन्छ, र जहाँनिर करेन्ट छैन त्यहाँनिर म्याग्नेटिक फिल्ड छैन। जहाँनिर करेन्ट जिरो म्याग्नेटिक फिल्ड जिरो, अनि जहाँनिर करेन्ट छ त्यहाँनिर म्याग्नेटिक फिल्ड छ। त्यो करेन्टले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अब हामीले एउटा कन्डक्टरलाई कन्सिडर गऱ्यौँ, जुन चाहिँ कन्डक्टर जसले करेन्ट क्यारी गरेको छ, त्यो कन्डक्टरले करेन्ट क्यारी गरेको छ, अनि त्यो करेन्ट क्यारी गरेको कन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्दैछ। हामीले राइट ह्यान्ड थम्ब रुललाई हेऱ्यौँ भने करेन्टको डिरेक्सन यो उँभो जाँदैछ, भने म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ, एन्टी क्लकवाइज छ। करेन्ट चाहिँ यो कार्डबोर्डबाट उकालो निस्किँदैछ, यो इमर्ज हुँदैछ करेन्ट भने त्यतिखेर चाहिँ म्याग्नेटिक फिल्ड एन्टी क्लकवाइज भयो। एन्टर हुँदैछ भने कार्डबोर्डबाट एन्टर हुँदैछ भने म्याग्नेटिक फिल्ड क्लकवाइज हुन्छ है, क्लकवाइज भयो। अब हामीले एउटा लुप कन्सिडर गऱ्यौँ। यो लुप चाहिँ के हो त भन्दाखेरि यो चाहिँ म्याग्नेटिक फिल्डले बनाएको लुप हो। यो म्याग्नेटिक फिल्ड करेन्ट यहाँनिर छ, यो सेन्टरमा करेन्ट छ, भनेपछि यो करेन्ट यहाँनिर हुँदाखेरि चाहिँ यसले म्याग्नेटिक फिल्ड एउटा सर्कुलर लुप म्याग्नेटिक फिल्ड बनाउँदैछ। यही सर्कुलर यो म्याग्नेटिक फिल्डलाई नै हामी के मान्छौँ भन्दाखेरि चाहिँ सर्कुलर लुप मान्छौँ। भनेपछि यहाँको म्याग्नेटिक फिल्ड कति हुन्छ त भन्दाखेरि चाहिँ अब एम्पियर सर्किटल ल यसले स्टेटमेन्टमा के भन्छ, एम्पियर्सको स्टेटमेन्ट के हो भन्दाखेरि चाहिँ द लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड। लाइन इन्ट्रिगल भन्ने बित्तिकै हामी लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड भनेपछि यो लाइन इन्ट्रिगलको सिम्बल हो अफ म्याग्नेटिक फिल्ड BDL। लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड आर क्लोज कर्व, जुन चाहिँ म्याग्नेटिक फिल्डको जुन चाहिँ लाइन इन्ट्रिगल छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लोज कर्व हुन्छ। अनि जुन चाहिँ के बराबर हुन्छ त भन्दाखेरि चाहिँ इज इक्वल्स टु μ0 टाइम्स द टोटल करेन्ट, μ0 टाइम्स द टोटल करेन्ट I threading the area bounded by the curve। भनेपछि लाइन इन्ट्रिगल अफ द म्याग्नेटिक फिल्ड चाहिँ के बराबर हुन्छ त भन्दाखेरि चाहिँ μ0 टाइम्स द टोटल करेन्ट, भनेपछि यो करेन्टले चाहिँ कति एरिया थ्रेड गर्छ त त्यहाँसम्म म्याग्नेटिक फिल्ड हामी भेट्न सक्छौँ त भन्दाखेरि चाहिँ यो करेन्टले बनाएको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ यो त हामीले एउटा कप कन्सिडर गरेको छौँ, क्लोज कप कन्सिडर गरेको छौँ अथवा लुप कन्सिडर गरेको छौँ। तर यो करेन्टले चाहिँ कहाँसम्म चाहिँ थ्रेड गर्छ म्याग्नेटिक फिल्ड भन्दाखेरि चाहिँ यो बाउन्ड गरेको एरियाभित्र चाहिँ यसले म्याग्नेटिक फिल्ड थ्रेड गर्छ। भन्नु मतलब चाहिँ म्याग्नेटिक फिल्डको इफेक्ट हुन्छ। यहाँनिर पनि म्याग्नेटिक फिल्ड छ, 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 म्याग्नेटिक फिल्ड छ। यो भित्र यो बाउन्डेड एरियाभित्र यो बाउन्ड्रीभित्र म्याग्नेटिक फिल्ड छ। भनेपछि लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड आर क्लोज कर्व इज इक्वल्स टु μ0 टाइम्स अब म्याग्नेटिक फिल्ड। यो म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ लाइन इन्ट्रिगल आर क्लोज कर्व, द लाइन इन्ट्रिगल आर क्लोज कर्व इज इक्वल्स टु μ0 टाइम्स द टोटल करेन्ट I threading the area bounded by the curve। भनेपछि म्याग्नेटिक फिल्ड हामीले यति रिजनको म्याग्नेटिक फिल्ड निकाल्छौँ। यति रिजनको म्याग्नेटिक फिल्ड निकाल्दाखेरि चाहिँ अब हामीले लाइन इन्ट्रिगल अफ म्याग्नेटिक फिल्ड बराबर μ0 टाइम्स द टोटल करेन्ट थ्रेडिङ द बाउन्डेड एरिया। अब हामीले म्याथमेटिकली यसलाई हेर्नु पर्दाखेरि चाहिँ म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड बराबर चाहिँ पेरिमिटर अफ क्लोज सर्किट, पेरिमिटर अफ क्लोज्ड कर्व बराबर चाहिँ
म्यू 0 इन्टु टोटल करेन्ट through any surface, total current through any surface of which the closed circuit is the perimeter, of which the closed circuit is the perimeter. अब perimeter of closed curve, अब मैथमेटिकल स्टेटमेंट हो एम्पियर सर्किट लॉ को सब लाइन इंटीग्रल ऑफ मैग्नेटिक फील्ड dl इक्वल्स टू म्यू 0 टाइम्स इन्टु आई हो भयो मैथमेटिकल स्टेटमेंट अफ एम्पियर सर्किटल ल। अब यो डिएल चाहिँ हाम्रो जस्तो पनि हुनसक्छ। डिएल भन्ने बित्तिकै हामी लाइन इन्ट्रिकलमा आउँछौँ। म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट छ, म्याग्नेटिक फिल्ड कन्स्ट्यान्ट छ, डिएल भन्ने बित्तिकै हामी लाइन इन्ट्रिकलमा आयौँ। किन भन्दा इन्टिग्रेसन हुँदैछ यहाँनिर। भनेपछि बी म्याग्निट्युड इन्टु पेरिमिटर अफ क्लोज कर्व। सपोज हाम्रोमा यस्तो खालको कर्वहरू छ, यो सर्कुलर भयो। यदि सर्कुलर छ भने यसको रेडियस आर हुन्छ भने त्यतिखेर यहाँनिर 2 पाई आर हुन्छ। 2 पाई आर भयो। 2 पाई आर भन्ने बित्तिकै म्यू 0 आई भयो इक्वल्स टू म्यू 0 आई। यो स्टेटमेन्टको मुताबिक अथवा पेरिमिटर अफ द क्लोज कर्व, म्याग्नेटिक फिल्ड इन्टु 2 पाई आर इक्वल्स टू म्यू 0 बाई म्यू 0 आई। अब हामीले म्याग्नेटिक फिल्ड निकाल्छौँ यहाँनिर इक्वल्स टू म्यू 0 आई बाई 2 पाई आर भनेर। र यहाँनिर एल इक्वल्स टू 2 पाई आर हुन्छ। यो टोटल लेन्थ हो। यो 2 पाई आर भनेको टोटल लेन्थ भने यो डिएल भनेको सानो सेगमेन्ट हो, एलिमेन्ट, सानो एलिमेन्ट हो। सानो एलिमेन्ट भयो। डिएल भनेको सानो लेन्थ एलिमेन्ट भयो। अनि एल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टोटल लेन्थ भयो। भनेपछि यसलाई इन्टिग्रेट गर्दाखेरि हाम्रो टोटल लेन्थ आउँछ। टोटल लेन्थ हो हाम्रो 2 पाई आर। यसलाई हामीले यसरी इन्टिग्रेट गर्नु पनि सकिन्छ, यसरी इन्टिग्रेट गर्न पनि सकिन्छ। लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड इन्टु डिएल इक्वल्स टू म्यू 0 आई छ। अब हामीले मैग्नेटिक फिल्डलाई बाहिर राखेर यसलाई मात्रै इन्टिग्रेट गरिदियौँ। डिएल इक्वल्स टू म्यू 0 आई, म्यू नट आई भयो। बी इन्टु डिएल, डिएल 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 जोड्यो भने यो सर्कुलर भयो। सर्कुलरमा यहाँनिर हुन्छ 2 पाई आर इक्वल्स टू म्यू 0 आई भयो। भनेपछि अब हामीले यहाँनिर म्याग्नेटिक फिल्ड सजिलैसँग पाउनु सक्छौँ। यहाँबाट म्याग्नेटिक फिल्ड पायौँ हामीले। हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ बी इक्वल्स टू म्यू 0 आई बाई 2 पाई आर भयो। यो चाहिँ भयो अकॉर्डिङ टू एम्पियर सर्किटल ल द म्याग्नेटिक फिल्ड इज बी इक्वल्स टू म्यू 0 आई बाई 2 पाई आर हुन्छ। अब हामीले जुन चाहिँ क्लोज कर्व कन्सिडर गर्दैछौँ, जुन चाहिँ क्लोज कर्वलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ एम्पिरियन लूप भनिन्छ। इट इज ज्योमेट्रिकल एन्टिटी नट अ रियल लूप। अब यो चाहिँ एउटा ज्योमेट्रिकल फिगर हो तर रियल लूप चाहिँ होइन। हामीले देख्दैनौँ, म्याग्नेटिक फिल्ड देख्दैनौँ, तर हामी एजम्सनमा जान्छौँ कि यो चाहिँ एउटा हामीले देखिँदैछ भनेर हामी एज्युम गर्छौँ, जुन चाहिँ एम्पिरियन लूप भनेर भनिन्छ। जसलाई चाहिँ एम्पिरियन लूप, जुन चाहिँ म्याग्नेटिक फिल्ड बनिँदैछ त्यही नै हाम्रो एम्पिरियन लूप हुन्छ। अब फर सर्कुलर लूप, अब सर्कुलर लूपको लागि चाहिँ फर सर्कुलर लूप चाहिँ एल हुन्छ 2 पाई आर। भनेपछि म्याग्नेटिक फिल्ड हुन्छ म्यू 0 आई बाई 2 पाई आर भयो सर्कुलर लूपको लागि।
अब त्यसरी नै हाम्रो रेक्टेंगुलर लूप भयो। फर रेक्टेंगुलर लूप L हुन्छ पेरिमिटर 2a plus b, where a is length, where a equals to length and b equals to breadth भयो। भनेपछि त्यतिखेर म्याग्नेटिक फिल्ड हुन्छ देयरफोर म्याग्नेटिक फिल्ड अकॉर्डिंग टू एम्पियर सर्किटल ल म्यू 0 I बाई 2a प्लस b भयो। अब त्यसरी नै हाम्रो स्क्वायर पनि हुन सक्छ फर स्क्वायर लूप त्यतिखेर L हुन्छ हाम्रो a स्क्वायर भनेको साइड स्क्वायर हो। नो L हुन्छ हाम्रो 4 इन्टु साइड भनेपछि देयरफोर म्याग्नेटिक फिल्ड हुन्छ म्यू 0 I बाई 4a भयो। यो चाहिँ थियो हाम्रो एम्पियर सर्किटल ल। एम्पियर सर्किटल ल भयो। अब हामीले एउटा याद राख्नुपर्ने कुरा के छ भन्दा यहाँनिर हामीले चाहिँ यो कुरा याद राख्नुपर्छ कि हाम्रो स्टेटमेन्ट के हो अनि स्टेटमेन्ट सँगसँगै करेन्ट कस्तो छ। करेन्ट अपवर्ड हुनुको मतलब चाहिँ करेन्ट उँभो हुनुको मतलब चाहिँ यो चाहिँ के हुन्छ त भन्दा चाहिँ अपवर्ड डिरेक्सनमा करेन्ट छ भने यसलाई हामीले यो इमर्जिङ करेन्ट हो। एमर्ज भनेको चाहिँ निस्किँदैछ करेन्ट। अनि यदि हाम्रो डाउनवर्ड करेन्ट छ भने यसलाई चाहिँ एन्टरिङ करेन्ट भनिन्छ। अब यदि करेन्ट चाहिँ अपवर्ड डिरेक्सनमा छ भने राइट ह्यान्ड थम्ब रुलबाट हामी पत्तो लगाउन सक्छौँ यो म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ एन्टी क्लकवाइज छ। म्याग्नेटिक फिल्ड चाहिँ एन्टी क्लकवाइज हुन्छ। यदि डाउनवर्ड छ भने हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ क्लकवाइज। म्याग्नेटिक फिल्ड के छ क्लकवाइज हुन्छ। म्याग्नेटिक फिल्ड क्लकवाइज हुन्छ। अब हामी जाँदैछौँ म्याग्नेटिक फिल्ड at the center of solenoid। म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सोलेनोइड। अब हामीले म्याग्नेटिक फिल्ड चाहिँ सोलेनोइडको सेन्टरमा चाहिँ कस्तो म्याग्नेटिक फिल्ड बनाउँछ। अब हाम्रोमा सानो सोलेनोइड छ भने त जस्तो हाम्रो बार म्याग्नेटिक फिल्ड बनाउँछ त्यसरी नै सोलेनोइडले पनि बनाउँछ। तर हाम्रोमा सोलेनोइडको लेन्थ लामो छ भने त्यतिखेर म्याग्नेटिक फिल्ड कस्तो बनिन्छ। Magnetic field produced by straight solenoid। Magnetic field produced by straight solenoid। Straight solenoid। Magnetic field produced by straight solenoid अब यसमा चाहिँ सोलेनोइड कन्सिस्ट अफ सोलेनोइड कस्तो हुन्छ त भन्दाखेरि चाहिँ इट कन्सिस्ट अफ एन टर्न्स। सोलेनोइड कन्सिस्ट अफ लार्ज नंबर अफ टर्न्स। सोलेनोइडमा चाहिँ नंबर अफ टर्न्सले जुन चाहिँ वायर वाउन्ड गरेर बनाइएको जुन चाहिँ सब्सटेन्स भयो सफ्ट आयरन कोर सोलेनोइड हुन्छ यो। र सोलेनोइडमा चाहिँ
इन द फर्म अफ क्लोजली स्पेस हेलिक्स, यो हेलिक्स जस्तो छ, यसरी कन्टिन्यू वाउन्ड गरेको छ। इच टर्न क्यान बी रिगार्डेड एज सर्कुलर लुप, प्रत्येक टर्नलाई चाहिँ हामी सर्कुलर लुप कन्सिडर गर्छौँ, प्रत्येक टर्नलाई हामी सर्कुलर लुप कन्सिडर गर्छौँ। एन्ड द नेट म्याग्नेटिक फिल्ड इज द भेक्टर सम अफ द फिल्ड ड्यू टु अल द टर्न्स एन्ड इज प्यारलल टु द एक्सिस अफ द सोलेनोइड। अब हामीले नेट म्याग्नेटिक फिल्ड निकाल्दाखेरि चाहिँ यो एउटा लुपले म्याग्नेटिक फिल्ड कति बनाउँछ र यहाँनिर एनवटा लुप छ भने त्यो एनवटा लुपले म्याग्नेटिक फिल्ड कति बनाउँछ भन्दाखेरि चाहिँ एउटा लुपले जति बनाउँछ, इन्डिभिजुअल म्याग्नेटिक फिल्ड पहिला हामी यसलाई फाइन्ड आउट गर्छौँ। इन्डिभिजुअल म्याग्नेटिक फिल्ड चाहिँ इन्डिभिजुअल लुपले बनाएको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ त्यो फाइन्ड आउट गर्छौँ। त्यो गरिसकेर चाहिँ हामीले त्यसलाई एड गर्छौँ। एड गर्दाखेरि चाहिँ टोटल म्याग्नेटिक फिल्ड प्रोड्युस बाई सोलेनोइड आउँछ है। अब इट क्यान बी सिन दैट द म्याग्नेटिक फिल्ड इन द इन्टिरियर अफ द सोलेनोइड इज युनिफर्म। अब युनिफर्म चाहिँ इन्टिरियर अफ द सोलेनोइड चाहिँ म्याग्नेटिक फिल्ड के हुन्छ, युनिफर्म हुन्छ अनि प्यारलल हुन्छ, युनिफर्म हुन्छ अनि प्यारलल हुन्छ, इज युनिफर्म एन्ड स्ट्रङ, भित्रपट्टि स्ट्रङ पनि हुन्छ। द म्याग्नेटिक फिल्ड एट द एक्सटिरियर पोइन्ट इज विक, र बाहिर आयौँ जब चाहिँ हामी म्याग्नेटिक फिल्डको बाहिर यो सोलेनोइडको बाहिर आउँछौँ, सोलेनोइडको बाहिर आउँदाखेरि चाहिँ म्याग्नेटिक फिल्ड विक हुन्छ अथवा म्याग्नेटिक फिल्ड हराउँछ, भ्यानिस हुन्छ र सर्टन पोइन्टसम्म मात्रै म्याग्नेटिक फिल्ड हुन्छ। द म्याग्नेटिक फिल्ड इज एलोङ द एक्सिस अफ द सोलेनोइड विथ नो पर्पेन्डिकुलर नर्मल कम्पोनेन्ट्स। अब यस्तो हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सोलेनोइडको एक्सिसमा हुन्छ, त्यहाँनिर कुनै पनि पर्पेन्डिकुलर कम्पोनेन्ट अथवा नर्मल कम्पोनेन्ट बनिनेवाला छैन। सोलेनोइडभित्र चाहिँ म्याग्नेटिक फिल्ड यस्तो हुन्छ। सपोज यो नर्थ पोल भयो, सोलेनोइडको नर्थ पोल भयो, यो सोलेनोइडको साउथ पोल भयो र इनसाइड द सोलेनोइड, सोलेनोइडको भित्रपट्टि म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ साउथदेखि नर्थतिर, साउथदेखि नर्थतिर हुन्छ म्याग्नेटिक फिल्डको डिरेक्सन, साथसाथै त्यो म्याग्नेटिक फिल्ड युनिफर्म हुन्छ। तर जब चाहिँ हाम्रो पोलबाट जुन चाहिँ स्टार्ट हुने म्याग्नेटिक फिल्ड छ त्यो चाहिँ नर्थ पोलबाट स्टार्ट हुन्छ र एन्ड हुन्छ साउथ पोलमा। नर्थ पोलबाट स्टार्ट भयो अनि एन्ड हुन्छ साउथ पोलमा, नर्थ पोलबाट स्टार्ट एन्ड एट साउथ पोलमा। र यो जुन चाहिँ बाहिरको जुन चाहिँ म्याग्नेटिक फिल्ड छ यो युनिफर्म हुनेवाला छैन। अब यहाँनिर जुन चाहिँ नियर द नर्थ पोल एन्ड साउथ पोल म्याग्नेटिक फिल्ड लाइन्स चाहिँ क्राउड भयो। जस्तो हाम्रो म्याग्नेटको बार म्याग्नेटको प्रपर्टी छ त्यस्तै नै सिमिलर प्रपर्टी हुन्छ सोलेनोइडको पनि। नियर द म्याग्नेट चाहिँ क्राउड म्याग्नेटिक फिल्ड छ, भन्नुको मतलब चाहिँ नियर द म्याग्नेटिक पोल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ज्यादा हुन्छ र जति टाढा गयौँ हामी म्याग्नेटिक फिल्ड विक हुँदै हुँदै जान्छ, म्याग्नेटिक फिल्ड विक हुन्छ। अब हामी यहाँनिर कन्सिडर गरौँ, सपोज यो पोइन्ट चाहिँ हाम्रो पी हो, यो पोइन्टलाई चाहिँ ए कन्सिडर गरौँ अनि यो पोइन्टलाई चाहिँ बी कन्सिडर गरौँ। अब हामी यहाँनिर कम्पेयर गर्नु सक्छौँ कि यो पोइन्ट एमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ज्यादा छ एज कम्पेयर टु एज कम्पेयर टु पोइन्ट बी। यो पोइन्ट बी यहाँनिर अथवा यहाँनिर कन्सिडर गर्न पनि सकिन्छ। यो पोइन्ट बी भयो, यहाँनिर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कम्ती छ एज कम्पेयर टु ए, किन भन्दाखेरि चाहिँ ए चाहिँ हाम्रो नियर द पोल छ अनि बी चाहिँ छ फार अवे फ्रम द पोल, पोलदेखि धेरै टाढा भएको छ, यो स्पेसमा छ, म्याग्नेटिक यो सोलेनोइडदेखि धेरै टाढा स्पेसमा छ यो पोइन्ट। त्यसै कारणले गर्दाखेरि यहाँनिर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी विक हुन्छ, त्यहाँ यहाँनिर चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ज्यादा हुन्छ किन भन्दाखेरि चाहिँ नियर द पोल छ। ओके, नाउ अब यदि हामीले यो सोलेनोइडलाई चाहिँ लामो बनाइदियो, एकदमै लामो बनाइदियो सोलेनोइडलाई भने चाहिँ इट एपियर्स लाइक अ लङ सिलिन्ड्रिकल मेटल सिट, हेर्दाखेरि चाहिँ त्यो लामो सिलिन्ड्रिकल मेटल सिट जस्तो देखिँदैछ भने त्यतिखेर चाहिँ द फिल्ड आउटसाइड द सोलेनोइड एप्रोचेस टु जिरो, यो सोलेनोइडदेखि बाहिर चाहिँ जति पनि फिल्डहरू छ त्यो चाहिँ एप्रोचेस टु जिरो अथवा जिरो हुन्छ। अनि द अप्पर भ्यू अफ डट, अब हामीले सिलिन्ड्रिकल एउटा लङ मेटल सिट जस्तो हामीले सोलेनोइडलाई देख्नको लागि हामीले यसरी हेर्नुपर्छ। सोलेनोइडलाई हेर्दाखेरि
सोलिनोइड हामीले रेक्टेंगुलर सीट जस्तो यस्तो सीट जस्तो देखिँदैछ, सीट जस्तो देखिँदैछ। अनि यो भित्र त म्याग्नेटिक फिल्ड छ। यूनिफर्म म्याग्नेटिक फिल्ड छ। अब यहाँनिर माथि हामीलाई डट अप्पर कलम हाम्रो डट छ, डट र लोअर कलम चाहिँ हाम्रो क्रस छ। लोअर कलम चाहिँ हाम्रो क्रस छ, अप्पर कलम चाहिँ डट छ र लोअर कलम चाहिँ क्रस छ। अब त्यो डटले चाहिँ द फिल्ड आउटसाइड द सोलिनोइड एप्रोचेस टु 0, फिल्ड चाहिँ आउटसाइड द सोलिनोइड चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एप्रोचेस टु 0 हुँदैछ। भन्नुको मतलब 0 हुँदैछ। द अप्पर भ्यू अफ डट इन द फिगर, यो जुन चाहिँ फिगरमा देखेको जुन चाहिँ अप्पर भ्यू छ, अप्पर भ्यू इन द फिगर इज लाइक यूनिफर्म करेन्ट सीट। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यूनिफर्म करेन्ट सीट विथ करेन्ट कमिङ आउट अफ द प्लेन अफ द पेपर। यो डटले चाहिँ बुझाउँछ यो करेन्ट चाहिँ के हुँदैछ, इमर्ज हुँदैछ, आउट अफ द प्लेन अफ द पेपर हुँदैछ, आउट अफ द प्लेन अफ द पेपर हुँदैछ। यो चाहिँ इमर्जिङ करेन्ट भयो यो डट चाहिँ। फ्रम द राइट ह्यान्ड रुल द फिल्ड ड्यू टु दिस आउटवर्ड करेन्ट इज टु द लेफ्ट एट पोइन्ट क्यू। अब यहाँनिर हामीले पोइन्ट क्यू कन्सिडर गर्यौँ भनेपछि त्यहाँनिर चाहिँ जुन चाहिँ आउटवर्ड फिल्ड छ त्यो चाहिँ क्यूदेखि यता लेफ्टपट्टि हुन्छ। अनि अर्को पोइन्ट हामी यहाँनिर पी कन्सिडर गर्छौँ, पोइन्ट पी इनसाइड द सोलिनोइड हामीले पी कन्सिडर गर्यौँ। From the right hand rule, the field due to this outward current is to left at point Q. Point Q यो outward current को field जुन चाहिँ छ त्यो चाहिँ लेफ्ट पट्टि हुन्छ। पोइन्ट अघिको जुन चाहिँ कन्सेप्ट थियो एम्पियर सर्क्युटल लको इमर्जिङ हुँदा चाहिँ एन्टी क्लकवाइज भनेपछि लेफ्टपट्टि आउनु पर्यो, इमर्जिङ हुँदा एन्टी क्लकवाइज, एन्टरिङ हुँदाखेरि चाहिँ क्लकवाइज, उँधो पस्दाखेरि चाहिँ क्लकवाइज भयो। एन्ड टु द राइट एट पोइन्ट पी, र यो पोइन्ट पीदेखि चाहिँ राइटपट्टि म्याग्नेटिक फिल्ड हुन्छ। द लोअर रो अफ क्रसेस इज अल्सो लाइक अ युनिफर्म करेन्ट सीट विथ करेन्ट गोइङ इन्टु द प्लेन अफ पेपर। यो जुन चाहिँ क्रस देखाइएको छ यो चाहिँ करेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एन्टरिङ करेन्ट भयो। द फिल्ड एट एनी पोइन्ट एबभ इज टु द राइट। द टु फिल्ड रेनफोर्स इच अदर एट पोइन्ट पी एन्ड क्यान्सल एक्ज्याक्टली एट क्यू। अब यो दुईटा फिल्ड, यो एन्टरिङ करेन्ट र यो जुन चाहिँ लिभिङ करेन्ट आउटगोइङ करेन्ट छ, इमर्जिङ करेन्ट छ, यो दुईटाको जुन चाहिँ फिल्ड चाहिँ पीबाट निस्केको अनि क्यू यता क्यूको लेफ्टपट्टि आएको जुन चाहिँ फिल्ड छ त्यो चाहिँ क्यूमा गएर रेनफोर्स भएर चाहिँ एकअर्कामा क्यान्सल हुन्छ। किन भन्दा एउटा क्लकवाइज हुन्छ अर्को एन्टी क्लकवाइज हुन्छ, अपोजिटली डाइरेक्टेड भएकोले गर्दाखेरि चाहिँ क्यूमा गएर क्यान्सल भयो। भनेपछि क्यूमा गएर क्यान्सल हुँदैछ भनेपछि यहाँनिरको म्याग्नेटिक फिल्ड अब हामी 0 भयो भनेर भन्नु सकिन्छ। अब हामी कन्सिडर गरौँ, वी कन्सिडर अ रेक्टेंगुलर एम्पिरियल लूप, वी कन्सिडर a rectangular Amperian loop ABCD भनेपछि हामीले यहाँनिर ABCD लूप कन्सिडर गर्यौँ, ABCD लूप कन्सिडर गर्दैछ यहाँनिर। यो A B C D। अब यसको लेन्थलाई हामी h मानौँ, यो लेन्थलाई h मान्ने, यो h भइसकेपछि यो पनि h हुन्छ। along CD the field is 0, यो along CD field is 0 भन्नुको मतलब आउटसाइड द सोलिनोइड फिल्ड इज 0।
field is 0, the two section AD and AD, two section AD and BC make no contribution. भन्नुको मतलब चाहिँ त्यहाँनिर पनि कुनै फिल्ड छैन, नो कन्ट्रिब्युसन, make no contribution. Thus the relevant length of the Amperian loop is AB. अब हामीलाई चाहिएको जुन चाहिँ लेन्थ छ त्यो चाहिँ AB मात्रै हो, किन भन्दा यो सोलिनोइडको भित्र परेको छ. So relevant length is relevant length of Amperian loop is AB. AB चाहिँ relevant length भयो. अब हामीले म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नुपर्ने छ. म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्दाखेरि चाहिँ अब यो सोलिनोइडमा करेन्ट छ र त म्याग्नेटिक फिल्ड छ. यो सोलिनोइडमा यदि करेन्ट नहुनु थियो भने म्याग्नेटिक फिल्ड 0 हुन्थ्यो. भनेपछि लेन्थ अफ एम्पिरियन लूप चाहिँ कति भयो भन्दाखेरि चाहिँ अब हामीले लेन्थ निकाल्नु पर्यो. लेन्थ अफ एम्पिरियन लूप L इक्वल्स टु AB, जसलाई H भनिन्छ, किन भन्दा यो अपोजिट साइड्स आर इक्वल. अब नम्बर अफ टर्न्स पर युनिट लेन्थ चाहिँ n भयो. नम्बर अफ टर्न्स सोलिनोइडमा नम्बर अफ टर्न्स छ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ चाहिँ कति हुन्छ, n हुन्छ. अब I इक्वल्स टु यो एन्क्लोज करेन्ट, IE भनेको एन्क्लोज करेन्ट हो. IE भनेको चाहिँ एन्क्लोज करेन्ट भनेको चाहिँ I इन्टु NH. किन NH गर्यो भन्दाखेरि चाहिँ यहाँ n नम्बर अफ टर्न्स छ, पर युनिट लेन्थ इज H, जो नम्बर अफ टर्न्स इज NH. I भनेको चाहिँ करेन्ट फ्लोइङ थ्रु द सोलिनोइड. यो I चाहिँ के हो भन्दाखेरि चाहिँ करेन्ट फ्लोइङ थ्रु द सोलिनोइड. IE भनेको चाहिँ I इन्टु NH भयो. त्यसरी नै अब हामीले म्याग्नेटिक फिल्ड निकाल्दाखेरि देयरफोर अकॉर्डिङ टु एम्पियर सर्किट ल BL इक्वल्स टु μ0 IE भयो. BL भनेको H हो. BH इक्वल्स टु μ0 IE भनेको I इन्टु NH भयो. अब यो H र यो H लाई क्यान्सल गर्न सकिन्छ. भनेपछि यो B इक्वल्स टु μ0 NI हुन्छ. μ0 NI भयो. अब हामीले सोलिनोइडलाई चाहिँ लामो सोलिनोइड बनायौँ भने चाहिँ त्यतिखेर चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ μ0 NI हुन्छ. μ0 I भनेको चाहिँ एउटा सिंगल टर्नको म्याग्नेटिक फिल्ड हुन्छ भने μ0 NI चाहिँ नम्बर अफ टर्न्स अफको म्याग्नेटिक फिल्ड हुन्छ. ओके, आजलाई यति नै.